बाँकी कथा त्यो अन्त्य होइन तिमीले सोचे जस्तो। अझै नयाँ पात्रहरू फेरि देखिनेछन् रङ्गमञ्च। आउनेछ एउटा अर्कै नयाँ मोड। मध्यान्तरपछि फेरि झुल्किनेछ नयाँ रङ र तिम्रो शिरमाथि खस्नेछ प्रकाशको फुल। कथा अझै बाँकी छ। निराशाको हुस्सुले छोपेको टाकुराको ठिक माथिबाट बादलको काँक्रोलाई चरक्क चिर्दै निस्किनेछ चुनैसी जस्तो सुर र तिम्रो ओठमा फक्रिनेछ मृदु मुस्कानको कोपिला। फेरिनेछ आँखा हुँदै बगिरहेको वर्षादी दिन। थामिनेछ गड्याङ गुरुङ चट्याङहरूको जनयुद्ध। चैतको प्रचण्ड गर्मीमा बेला बेलामा सुमसुम्याएर जाने चिसो बतास जस्तो एउटा नयाँ चेतना बौराउनेछ। अहिलेसम्म रहेसम्म जिन्दगानी जुनसुकै बेला पनि भेटिन सक्नेछ देवदूत जस्तो मान्छे। बाटो बिराएर जङ्गलै जङ्गल घुमिरहँदा आफै लिन आउन सक्नेछ कुनै दयालु गोरेटो। निदमा हिँडिरहेको मानिस ल्यास जुन बेला अर्कै दृश्य